पाली लगाउने तथा भित्र्याउने समयमा इन्धनको अभाव हुँदा कृषकले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको छ। बाली लगाउन, खेत जोत गर्न ट्र्याक्टर चलाउन तेल नभएपछि बाली नै लगाउन सकिएको छैन। विशेष गरी गहुँ लगाउने समयमा कृषकले तेल नपाएका कारण बाली लगाउन सकेनन्। तर जसोतसो बाली लगाए पनि त्यसमा अहिले सिँचाइ गर्न नसक्दा बाली खेतमै सुक्ने हो कि भन्ने चिन्ताले सताउने गरेको कृषकहरू बताउँछन्। खनजोतका लागि ट्र्याक्टर तथा सिँचाइका लागि जेनेरेटर सञ्चालनका लागि कृषकलाई इन्धनको आवश्यकता पर्दछ। यसका लागि सरकारी निकायबाट कोटामा तेल पाउने भएपछि पूर्वाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय तथा जिल्ला प्रशासन कार्यालयमा कृषकहरू लाइन पनि लाग्ने गरेका छन्। यो समय कृषकका लागि खेत जोत्न र पानी पट्याउन भ्याइ नभ्याइ हुने समय हो। तर दैनिक कुपनको लाइनमा बस्नुपर्ने बाध्यता रहेको जिल्ला प्रशासन कार्यालयमा लाइनमा बसेका कृषकहरू बताउँछन्। डेली खबर भनेको 30 देखि 40 लिटरसम्म हुन्छ। केको लागि ट्र्याक्टर? के धान जोत्न कि गर्नु? जोत्नदेखि लिएर माटो बोक्ने धेरै काम हुन्छ, धान बोक्नु पनि हुन्छ। अनि एकजना मान्छे ढुक्कै आएपछि त्यहाँ काम चाहिँ कसले गरिदिन्छ त? ड्राइभर राख्नुपर्छ। खर्च बढ्यो है? खर्च बढ्यो डेली। कति घाटा हुन्छ यसले गर्दा? यसले गर्दा त दैनिक त 500-600 रुपियाँ त्यतिकै खर्च बढ्छ। उनीको त्यहाँ 11 बजेदेखि 2 बजेसम्म त्यहाँ त्यो भनेको छ। अब कुनै दिन यस्तो झन्झट पऱ्यो भने बन्द पनि गरिदिन्छ, तेल छैन भने पढाइदिन्छ। बिहानदेखि धनुजा लिएर बस्यो, पछि तेल नलिकेर पनि फर्किनु पर्ने बाध्य छ। किसानका लागि भन्दै सुनसरी जिल्ला प्रशासनले कोटाको तेल वितरण गर्न लालपूर्जा मागेपछि अहिले किसानहरू डिजेलको लागि लालपूर्जा बोकेर प्रशासन धाउन थालेका छन्। तर बोलवाला र पहुँचवालाले मात्र तेलको कुपन पाएपछि कृषकहरू थप मारमा परेका छन्। तेल वितरणका लागि खास नियम भने छैन। जग्गाको परिमाण हेरेर न्यूनतम 5-10 लिटर डिजेल उपलब्ध गराइने गरेको जिल्ला प्रशासन कार्यालयका कर्मचारी हरिभक्त पोखरेलले बताउनुभयो। त्यसको खास एक किनको छैन, अलिक धेरै छ भने 10-15 जति मन लाग्यो त्यति होइन। त्यस्तो अब शीर्षाबाटै यसो जग्गा हेरेर अब थोरै छ भने थोरै, अलिक धेरै छ भने धेरै दिनै भन्ने आदेश हुन्छ। पोखरेलले भने जस्तो अवस्था भने देखिएको छैन। जग्गाको परिमाण कम भए पनि बोलवाला भएकाले धेरै तेल पाउने गरेको कृषकहरूले गुनासो गरेका छन्। कुनै खास नियम नभएको फाइदा उठाउँदै धेरैले तेलमा ठगी गर्ने गरेको कृषकहरूको भनाइ छ। लालपूर्जा पुगेर आउने कतिपय किसानले तेल नै नपाएको गुनासो समेत गर्न थालेका छन्। तेल एउटा लालपूर्जामा त्यसमा 5 बिघा जग्गा छ भने 5 लिटर दिन्छ। जति जग्गा भए पनि 5 लिटर दिन्छ। पुग्छ त्यति तेल? कहाँ पुग्छ तेल? खेत बाँझै छ, बाँझै छ, जोतेको छैन। अब जस्तो अलिअलि लगाएको छ, अलिअलि त्यो चाहिँ बाँझेको पनि छ। यो 5 लिटर तेलतिर नि सहज रूपमा त पाउनु भएको छ नि, कसैको झन्झट छ यहाँ? धेरै झन्झट छ नि। अब बिहान 9:30 बजेदेखि लाइन लाग्नुपर्छ यहाँ। 2 ट्र्याक्टर छ अनि 5 बिघा जति केरो कोला लगाएको छु अनि 2 बिघा जति गहुँ छरेको छु। पानी हाल्नु पऱ्यो? पानी छैन, छैन। बाली नहरमा पनि पानी आएको छैन, यसपल्ट अलिक ढिलो आएको छ। यहाँ कुपन दियो त? कुपन त 10 लिटर त पाएँ। पुग्छ? पुग्दैन। ब्ल्याकमा किन्नु पऱ्यो है? ब्ल्याकमा किन्नुपर्छ, 120-130 ले। सुनसरीका कृषक 5 लिटरको कुपन पाउने आशामा हरेक दिन हातमा लालपूर्जा बोकेर घन्टौँ लाइनमा बस्नुपर्दा खेतमा गर्नुपर्ने कामहरू पछि सर्दै गएका छन्। नाकाबन्दी र मधेस आन्दोलनको उपज यो समस्याका कारण तराई मधेसमा यस वर्ष अनाज उत्पादनमा पनि असर पर्ने लगभग निश्चित भएको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।